Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। आज हामी प्रोजेक्सन अफ भेक्टर को बारेमा पढ्छौं। यो भन्दा अहिलेको क्लासमा हामीले भेक्टर को डट प्रोडक्ट को बारेमा पढेका थियौं र यो जुन डट प्रोडक्ट छ भेक्टर को यसैको एउटा एप्लिकेसन हो प्रोजेक्सन अफ भेक्टर। फर्स्टमा त हामी यो प्रोजेक्सन को मिनिङ के हो त्यो मिनिङ बुझ्छौं अनि त्यसपछि एउटा भेक्टर को प्रोजेक्सन अर्को माथि कसरी निकाल्ने त्यो हेर्छौं। त यहाँ हेडिङ छ प्रोजेक्सन अफ ए भेक्टर अलोंग बी भेक्टर। त क्वेशनमा जे पनि सोध्न सक्छ, प्रोजेक्सन अफ बी भेक्टर अलोंग ए भेक्टर पनि सोध्न सक्छ या प्रोजेक्सन अफ ए भेक्टर अलोंग बी भेक्टर पनि सोध्न सक्छ। त फर्स्टमा यसको ल्याङ्ग्वेज ध्यान दिए आफूले कसको प्रोजेक्सन कसमाथि भनेको छ। त यहाँ हेर ए को प्रोजेक्सन बी माथि भनेको छ। त फर्स्टमा आफूले के गर्ने, जुन भेक्टर माथि प्रोजेक्सन भने हुन्छ त्यसलाई होरिजेन्टल बनाउने, त्यसलाई बेस बनाइदिने। ए को प्रोजेक्सन बी मा भने त यहाँ त बी माथि प्रोजेक्सन भनिरहेछ। त बी माथि प्रोजेक्सन भनेकोले गर्दा म बी लाई चाहिँ के गर्छु, एउटा बेस भेक्टर बनाउँछु। ठीक, अब किन यस्तो गर्दै छु त एकछिनपछि आफै क्लियर हुन्छ। अहिले चाहिँ सिम्पली यति कुरोहरु नोट गर्दै जाऊ। त मलाई बी माथि प्रोजेक्सन भन्यो त बी लाई मैले के बनाइदिए, बेस। र यो बी माथि कसको प्रोजेक्सन लिनु छ त ए को प्रोजेक्सन लिनु छ। त जसको प्रोजेक्सन यसमाथि लिनु छ त्यो भेक्टरलाई यो सिता थीटा एंगलमा कोर्ने। अब त ए को प्रोजेक्सन बी मा लिनु छ त ए लाई मैले के राखे, थीटा एंगलमा, राइट। र अब कुरो आयो ए को प्रोजेक्सन बी माथि कति होला। त ए को प्रोजेक्सन बी माथि कति होला त्यो फाइन्ड आउट गर्नको लागि ए को जुन हेड देखिरहेछ यसको हेडबाट बी मा एउटा परपेन्डिकुलर ड्रप गरिदिने है। त अब मैले ए को हेडबाट बी मा के गर्दै छु, एउटा परपेन्डिकुलर ड्रप गर्दै छु। त परपेन्डिकुलर ड्रप गरिसकेपछि यो फुट अफ द परपेन्डिकुलर कहाँनिर छ यसको टेलबाट काउन्ट गर्ने। अब त ए को परपेन्डिकुलर बी मा ड्रप गर्दाखेरि यो फुट अफ द परपेन्डिकुलर जुन एम छ यो ओएम लेन्थ जुन देखिरहेछ, दिस ओएम लेन्थ इज प्रोजेक्सन अफ ए भेक्टर अलोंग बी भेक्टर। त ए को प्रोजेक्सन बी मा त कुन लेन्थ हो, ओएम लेन्थ भयो। अब यो ओएम लेन्थ कति होला त ओएम लेन्थ निकाल्नु छ भने यहाँ सिम्पली cos थीटा को रेशियो लिन सकिन्छ। यो राइट एंगल ट्रायंगलमा cos थीटा भनेको बेस बाइ के हुन्छ, हाइपोटेन्युज। त बेस भनेको ओएम हो, हाइपोटेन्युज भनेको के हो, ए हो। त ओएम भनेको यहाँ कति लेख्न सक्छौं हामी, a cos थीटा। गुड, त यो हो प्रोजेक्सन। त सिम्पली म फेरि भन्दिन्छु, ध्यान दिने। ए को प्रोजेक्सन बी मा निकाल्नु पर्ने थियो, जसमाथि प्रोजेक्सन निकाल्नु छ त्यो भेक्टरलाई बेस बनाइदिने र जसको यसमा प्रोजेक्सन लिनु छ त्यसलाई योसित कति एंगलमा राखियो, थीटा एंगलमा। र यो भेक्टरको प्रोजेक्सन यसमा कहाँसम्म होला त्यो फाइन्ड आउट गर्नुको लागि यसको हेडबाट यसमा परपेन्डिकुलर ड्रप गरिदिने र टेलबाट यो फुट अफ द परपेन्डिकुलर सम्मको जुन यो लेन्थ देखिरहेछ ओएम, त यो ओएम नै ए को प्रोजेक्सन कसमा हुन गयो, बी माथि हुन गयो। अब यो ए cos थीटा प्रोजेक्सन भइदियो यो ट्रिगोनोमेट्री युज गर्दाखेरि। त ए cos थीटा भनेको फेरि भेक्टर को डट प्रोडक्ट युज गर्यो भने केयरफुली सोच, यो ए डट बी डिवाइडेड बाइ बी हुन्छ। कसरी त हामीलाई थाहा छ ए भेक्टर डट बी भेक्टर को फर्मुला ए बी cos थीटा हैन। त यहाँबाट हेरौं त हामीलाई ए cos थीटा चाहिएको थियो, त यो यति हो ए cos थीटा। त क्रस मल्टिप्लिकेसन गर्दा ए cos थीटा भनेको ए डट बी डिवाइडेड बाइ ए cos थीटा भनेको ओके ए cos थीटा भनेको ए डट बी डिवाइडेड बाइ कति हुन्छ, बी। त्यही भ्यालु मैले यहाँ लेखिदिए। त यसरी हामीले के गर्यौ, ए को प्रोजेक्सन चाहिँ बी भेक्टर माथि क्याल्कुलेट गर्यौ। गुड, अब यति क्याल्कुलेसन भइसकेपछि अब फेरि माइन्डमा क्वेशन आइरा होला, बी को प्रोजेक्सन ए मा भन्यो भने कसरी निकाल्ने। त सेम प्रोसेस हो। जस्तै म यहाँ लेखिदिन्छु प्रोजेक्सन अफ बी भेक्टर अलोंग ए भेक्टर। अब कुल भएर सोच अहिलेको रुलहरु। अब मलाई बी को प्रोजेक्सन ए मा निकाल्नु छ। त अघि मैले रुल के भनेको थिए, जसमाथि प्रोजेक्सन निकाल्नु छ त्यो भेक्टरलाई पहिला बेस बनाऊ। त यसमाथि ए माथि निकाल्नु छ त म के गर्छु, यहाँ ए लाई चाहिँ बेस बनाउँछु। ओके, दिस इज ए भेक्टर, राइट। ल ए को टेल यहाँनिर छ। अब के गर्ने, जसको यसमा प्रोजेक्सन निकाल्नु छ त्यो भेक्टरलाई यो बेससित थीटा एंगलमा सेट गर। त मलाई यहाँ प्रोजेक्सन कसको निकाल्नु पर्ने छ, बी को। त मैले के गरे, यहाँ बी भेक्टरलाई योसित थीटा एंगलमा सेट गरिसके। गुड, यति पनि भयो। अब मलाई भन्यो कि बी को प्रोजेक्सन ए मा कहाँसम्म होला त्यो फाइन्ड आउट गर्नु छ भने
अब म बी को हेडबाट ए मा परपेन्डिकुलर ड्रप गरिदिन्छु अनि फुट अफ द परपेन्डिकुलर सम्मको लेन्थ नै के हुन्छ प्रोजेक्सन त बी को हेडबाट मैले के गर्दिए यहाँ ए मा परपेन्डिकुलर ड्रप गर्दिए त परपेन्डिकुलर ड्रप गरेपछि यहाँ फुट अफ द परपेन्डिकुलर एन पोइन्ट हो त बी को प्रोजेक्सन ए भेक्टरमा यो ओ देखि एन सम्मको लेन्थ हो त यहाँनिर म के लेख्छु ओएन लेख्छु र केयरफुली सोच अघि जस्तै मैले ट्रिगोनोमेट्रिक रेशियो युज गरिदिए भने यो जुन ओएन लेन्थ हो अघि जस्तै सोच्यो भने इट विल बी बी cos थीटा क्लियर र भेक्टरको डट प्रोडक्टको युज यदि मैले गरिदिए भने बी cos थीटा भनेको के हुन्छ दिस विल बी ए भेक्टर डट बी भेक्टर डिभाइडेड बाइ ए डट प्रोडक्टको फर्मुलाबाट क्रस मल्टिप्लिकेसन गरे भने यति आउँछ त भेरी सिम्पल छ यो प्रोजेक्सन निकाल्न तब यसको समरीतिर जाउँ हामीलाई ए को प्रोजेक्सन बी मा सोध्यो या बी को ए मा सोध्यो जेसुकै सोधोस् याद यसरी गर्ने माथिको टर्म्स हेर यहाँ ए डट बी छ भने यहाँ पनि के छ ए डट बी त माथिको टर्म्स त सिधा याद राख्ने ए को बी मा सोधोस् या बी को ए मा सोधोस् न्युमरेटरमा अलवेज ए डट बी हुँदो रहेछ बिकज ए डट बी इज इक्वल्स टु बी डट ए खाली डिनोमिनेटरको टर्म्स याद राख त डिनोमिनेटरको टर्म्स कसरी याद राख्ने जुन भेक्टर माथि प्रोजेक्सन बन्या हुन्छ त्यो भेक्टरको म्याग्निट्युड डिनोमिनेटरमा आइरहेछ यहाँ बी माथि प्रोजेक्सन बन्यो त बी को म्याग्निट्युड डिनोमिनेटरमा छ यहाँ चाहिँ ए माथि प्रोजेक्सन बन्यो त हेर त ए को म्याग्निट्युड कहाँ आइरहेछ डिनोमिनेटरमा सिम्पली याद राख जस्तै सी को प्रोजेक्सन डी माथि सोध्यो त म माथि के लेख्छु सी डट डी र डी माथि सोधेकोले डी को म्याग्निट्युडलाई म कहाँ राख्दिन्छु डिनोमिनेटरमा यही हो यसको फर्मुला प्रोजेक्सनको र हाम्रो जुन मोड्युलमा प्रोजेक्सनको फर्मुला दिएको छ र न्युमेरिकल क्वेशन्समा युज गरेको छ त्यो यसैको एउटा स्पेशल केस दिएको छ जस्तै यसलाई म फर्दर पनि एक्सपेन्ड गर्न सक्छु यो बी भेक्टर बाइ बी भनेको बी क्याप हो त यहाँ के लेख्न सकिन्छ दिस विल बी ए भेक्टर डट बी क्याप लेख्न सकिन्छ त्यस्तै यहाँनिर पनि हेरौँ त ए भेक्टर बाइ ए भनेको ए क्याप हो त यसलाई के लेख्न सकिन्छ ए क्याप डट कति लेख्न सकिन्छ बी क्याप त जे होस् यसलाई एक स्टेप अझ मैले अगाडि बढाइदिए अब कहिलेकाहीँ हाम्रो इक्जाममा के गर्छ प्रोजेक्सन चाहिँ भेक्टर फर्ममा निकाल भन्छ या कम्पोनेन्ट के हो भनेर सोध्छ त हेर ओके एउटा कुरो यहाँ याद राख यदि प्रोजेक्सन निकाल्न भन्यो र कम्पोनेन्ट निकाल्न भन्यो भने त्यो एउटै कुरो हो कति स्टुडेन्टले यिनीहरूलाई फरक देखिराखेको हुन्छ जस्तै ए को प्रोजेक्सन बी मा निकाल्नुकै मतलब ए को कम्पोनेन्ट बी मा निकालेको अब लजिकली सोच त सरी यता ए भेक्टर छ र ए भेक्टरले यो बी भेक्टरसित कति एंगल बनायो थीटा त ए को कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ ए cos थीटा हैन हेर त ए भेक्टरले यो बी सित थीटा एंगल बनायो त ए को कम्पोनेन्ट यो डाइरेक्सनमा त ए cos थीटा हुन्छ त यो ए cos थीटा हो भने त ए cos थीटालाई त अघिदेखि हामीले प्रोजेक्सन भन्दै थियो र एक्चुअली यो त कम्पोनेन्ट पनि त हो त प्रोजेक्सन भन्नु र कम्पोनेन्ट भन्नु एउटै कुरो हुन जान्छ ओके त भनेपछि ए को कम्पोनेन्ट ए भेक्टरले कुनै लाइनसित थीटा एंगल बनायो भने त्यसको डाइरेक्सनमा कम्पोनेन्ट ए cos थीटा हैन त्यहाँ ए ले बी सित थीटा एंगल बनायो त ए को कम्पोनेन्ट बी को डाइरेक्सनमा ए cos थीटा हुन्छ र त्यही ए cos थीटा त हामीले अघिदेखि सल्भ गरिरहेका छौं यसलाई खाली नाम चेन्ज गरेर प्रोजेक्सन भनिराखेका थियौ त्यस्तै यदि मलाई सोध्यो बी को कम्पोनेन्ट ए को डाइरेक्सनमा कति हुन्छ त बी cos थीटा त यही बी cos थीटा भनेकै त अघिदेखि सल्भ गरिरहेका छौं हामीले प्रोजेक्सनको नाम लिएर त कम्पोनेन्ट सोध्नु र प्रोजेक्सन सोध्नु एउटै कुरो यसमा फरक हुनु भएन है अब यो त प्रोजेक्सन हामीले स्केलर फर्ममा निकालेका छौं किन त यो दुईटा भेक्टरको डट प्रोडक्ट हो डट प्रोडक्टबाट आउने रिजल्ट अलवेज के हुन्छ स्केलर यो पनि दुईटा भेक्टरको डट प्रोडक्ट हो त डट प्रोडक्टबाट आउने रिजल्ट अलवेज के हुन्छ स्केलर त यो प्रोजेक्सन पनि स्केलर फर्ममा छ यो प्रोजेक्सन पनि स्केलर फर्ममा छ तर कहिलेकाहीँ के गर्छ क्वेशनमा प्रोजेक्सनलाई भेक्टर फर्ममा अप्सन राखिदिन्छ प्रोजेक्सनको जुन अप्सन हुन्छ भेक्टर फर्ममा दिन सक्छ यदि भेक्टर फर्ममा दियो भने केही गर्नु पर्दैन सिम्पली हेर यसमा खाली डाइरेक्सन कता छ प्रोजेक्सनको डाइरेक्सन कता छ त्यो एड गरिदिने हो त हेर त प्रोजेक्सन त जे होस् ए भेक्टर डट बी क्याप छ नै अब यो जुन प्रोजेक्सन छ यसको डाइरेक्सन कता छ त एकचोटी हेरौँ त ए को प्रोजेक्सन बी भेक्टरमा त ए cos थीटा हो त हामीले ए cos थीटा जुन लियौ ए को प्रोजेक्सन बी भेक्टरमा ए cos थीटा हो त ए यता छ त ए cos थीटा यता गइदियो नि त ए cos थीटा को डाइरेक्सन त बी भेक्टर को डाइरेक्सन सित मिल्न गयो त बी भेक्टर को डाइरेक्सन सित मिल्न गयो भने त बी भेक्टर को डाइरेक्सन बी क्यापले रिप्रेजेन्ट गर्छ त यहाँ डाइरेक्सन वाइज हामी के राख्न सक्छौं बी क्याप राख्न सक्छौं फेरि म भन्दिन्छु ध्यान दिएर सुन्ने मलाई प्रोजेक्सनलाई भेक्टर फर्ममा लेख्नु छ त प्रोजेक्सनको त फर्मुला यति आइसक्यो ठीक अब भेक्टर फर्ममा लेख्नु छ भने यो क्वान्टिटीमा डाइरेक्सन इन्ट्रोड्युस हुनु पर्यो
त प्रोजेक्सन को डाइरेक्सन कता छ मैले त्यो हेरे ए यो हो भने त ए को प्रोजेक्सन बी मा त a cos थीटा हो त a cos थीटा को डाइरेक्सन यो हो अब यो डाइरेक्सन भनेको त b को डाइरेक्सन सित मिल्न गयो त b को डाइरेक्सन सित मिल्न गएकोले यहाँ मैले के लेख दिए b क्याप सिमिलरली यसमा पनि यदि हामीलाई भेक्टर प्रोजेक्सन सोध्यो भने त्यही रुल्स अनुसार लेख्न सक्छौं जस्तै b को भेक्टर प्रोजेक्सन a भेक्टरमा कति हुन्छ त b को भेक्टर प्रोजेक्सन या भेक्टर फर्म लेख्नु छ त b को प्रोजेक्सन जुन a मा हुन्छ यसलाई भेक्टर फर्ममा लेख्नु छ भने त यहाँसम्म त हामी सल्भ गरेर आइसकेका छौं दिस इज a क्याप डट b भेक्टर त छ नै अब भेक्टर फर्ममा लेख्नु छ भने अब यो b cos थीटा को डाइरेक्सन कता हुन्छ त्यो हेर त b भेक्टर यता छ त यो हैन b cos थीटा हेर त कम्पोनेन्ट निकाल्दाखेरि b यता हो त b cos थीटा यता आउँछ त b को जुन कम्पोनेन्ट b cos थीटा छ त्यसको डाइरेक्सन त a को डाइरेक्सन सित मिल्न गयो त a को डाइरेक्सन कसले देखाउँछ a क्यापले त यहाँ सिम्पली के लेख्दिने आफुले a क्याप लेख्दिने त जे होस् यो थियो प्रोजेक्सन को कन्सेप्ट हामीले प्रोजेक्सन वाला प्रब्लम सोध्यो भने यसरी त यदि सिम्पली प्रोजेक्सन को भ्यालु कति छ सोध्यो भने यहाँसम्म सल्भ गरिदिने एक स्टेप अझ जोड्यो भने यो हुन्छ भेक्टर फर्ममा भन्यो भने यो लेख र फेरि भेक्टर फर्ममा भन्यो भने तलको लागि चाहिँ यो एक्सप्रेसन हुन्छ त जे होस् यो थियो प्रोजेक्सन को बेसिक कन्सेप्ट्स जुन म्याथ जस्तै थियो र मोड्युलमा चाहिँ यो प्रोजेक्सनमा बेस्ट धेरै क्वेशन्सहरु छ सबै क्वेशन प्र्याक्टिस गरौँ र मलाई एक्सपेक्टेसन छ अब स्टुडेन्ट्सहरुले मेरो डियर स्टुडेन्ट्सहरुले यो प्रोजेक्सन वाला क्वेशन चाहिँ बिगाड्दैन यदि यो भिडियो केयरफुल्ली हेरेको छ भने डीपली हेरेको छ फुल कन्सन्ट्रेसन को साथ हेरेको छ भने म एक्सपेक्ट गर्छु कि अब चाहिँ यो प्रोजेक्सन वाला प्रब्लममा चाहिँ कन्फ्युज हुँदैन सबै क्वेशन बनाउन सक्छ त्यो मोड्युलकै किन न मोड्युलकै हुनुपर्छ भन्ने छैन दिनेश मेगा प्रदीप जुनमा पनि हेर यो प्रोजेक्सन वाला थ्योरी मा यही थ्योरीमा चाहिँ सबै क्वेशन चाहिँ बनाउन सक्छ म स्याम्पलको लागि एउटा क्वेशन दिन्छु एक्जाम्पलको लागि जस्तै क्वेशन यस्तो छ इफ a भेक्टर इज I cap plus j cap and b vector equals to 2i plus 3j then find projection of a vector along b भेक्टर यो दुईटा भेक्टर दियो र यसमा भनिरहेछ a भेक्टर को प्रोजेक्सन b को डाइरेक्सनमा कति होला त ध्यान दिऊ म अप्सन्सहरु दिन्न म सीधा सल्युसन तिर जान्छु अब हाम्रो फर्मुला के थियो पहिला त्यो बुझ a को प्रोजेक्सन b मा सोध्या त पहिला मैले लेखे प्रोजेक्सन अफ a भेक्टर along b भेक्टर त हेर त पहिला फर्मुला मैले याद गर्ने तरिका के भनेको थिए त्यो एकचोटी याद गर्नु त a को प्रोजेक्सन b मा सोधोस् या b को a मा सोधोस् माथि त a डट b नै हुन्छ त माथि मैले के लेखे a भेक्टर डट b भेक्टर अब सोच डिनोमिनेटरमा त्यो भेक्टर लेख्नु पर्छ जसमाथि प्रोजेक्सन निकाल्नु पर्ने छ त यसमा प्रोजेक्सन b मा निकाल्नु पर्ने छ त b को म्याग्निट्युड मैले के लेख्दिए तल लेख्दिए अब a डट b कति होला त यहाँ कोअर्डिनेटमा केही छैनको मतलब यहाँ 1 हो यहाँ के हो 1 हो त a डट b निकाल्ने तरिका के हो यसको x मा मल्टिप्लाई हुन्छ यसको y मा मल्टिप्लाई हुन्छ त जे होस् a डट b कति होला 1 * 2 प्लस 1 * 3 डिवाइडेड बाइ तल b भेक्टर हैन b भेक्टर को म्याग्निट्युड छ त b माथि मोड लगाइदियो भने √x² प्लस कति हुन्छ y² त x² को मतलब 2 को स्क्वायर y² को मतलब 3 को स्क्वायर त यो कति भयो 5 डिवाइडेड बाइ √अंडर हेर त 9 + 4 भनेको 13 त 5 बाइ √13 युनिट्स विल बी द प्रोजेक्सन अफ a भेक्टर अलोंग b भेक्टर तर यदि हामीले सोध्यो कि b को प्रोजेक्सन a मा निकाल्दियो कति होला व्हाट विल द प्रोजेक्सन अफ b भेक्टर अलोंग a भेक्टर द प्रोजेक्सन अफ b भेक्टर along a भेक्टर सोध्यो भने त माथिको त त्यही हो a डट b नै लेख्ने हो दिस विल बी a डट b अब a माथि भन्दै छ त a को म्याग्निट्युड मैले कर लाग्छु तल राख्छु त a डट b को भ्यालु यहाँ कति छ 5 र a को म्याग्निट्युड निकाल्नु छ त a को म्याग्निट्युड कति छ हेरौ त मोड ल्याउने √1² प्लस 1² दिस विल बी 1² प्लस 1² को मतलब 5 बाइ √2 त यसरी हामी के गर्छौं प्रोजेक्सन चाहिँ सल्भ गरेर हेर्छौं
ओके ल त यसरी हामीले प्रोजेक्सन यदि डाइरेक्सन देखाउनु पर्यो भने यहाँ युनिट भेक्टर कसरी राख्ने हेरौँ त यहाँ भनेको छ ए को प्रोजेक्सन बी को डाइरेक्सनमा त बी को डाइरेक्सन देखाउनु पर्ने त यहाँ बी क्याप भइदिन्छ यहाँ भनेको छ बी को प्रोजेक्सन ए भेक्टरमा थियो त ए को डाइरेक्सन देखाउनु पर्ने थियो यहाँ ए क्याप राखिदियो भने भेक्टर फर्ममा प्रोजेक्सन भइदिन्छ एकदमै सजिलो छ यो प्रोजेक्सन किन स्टुडेन्ट्सहरूले चाहिँ धेरै गाह्रो मानिराख्छ यो गाह्रो मान्नु भनेको ल्याक अफ सेल्फ स्टडी हो अहिले पनि म फेरि सबैलाई सजेस्ट गर्छु त्यो एकैचोटि सुपरफिसियल तरिकाले पढ्ने कोसिस नगरौँ कुनै बुक लियौँ राम्ररी पढौँ बुझौँ अनि त्यसपछि यस्तो क्वेसन्सहरुमा चाहिँ कहिले पनि कन्फ्युजन हुँदैन ओके त जे होस् यो डट प्रोडक्टको बेसिसमा हामीले यहाँनिर प्रोजेक्सनको प्रब्लमलाई ट्याकल गर्यौं र एक्सपेक्टेसन छ अब चाहिँ प्रोजेक्सनको क्वेसन सोध्यो भने स्टुडेन्ट्स हाम्रो स्टुडेन्टले बिगार्दैनन् होला अब प्रोजेक्सनको कुरा आइसकेपछि अब नेक्स्टमा केही न्युमेरिकल प्रब्लम्सहरु यहाँ सल्भ गर्दिन्छु एक्जाम्पलको लागि जुन डट प्रोडक्टमा बेस्ट प्रब्लम्सहरु हो डट प्रोडक्टको युज गरेर यो प्रब्लमहरु चाहिँ हामी सल्भ गर्छौं त केही सिम्पल क्वेशन्सहरु छ हेरौं क्वेशन यस्तो छ इफ vector A is equals to sin theta I cap plus cos theta j cap, then find vector perpendicular to it. यो एउटा भेक्टर छ यो भेक्टर सित परपेंडिकुलर हुने अर्को कुन भेक्टर होला फाइन्ड आउट गर्न भनिरहेछ त म अप्सन्सहरु दिन्छु A option sin theta I cap minus cos theta j cap, B option cos theta I cap plus sin theta j cap, C option cos theta I cap minus sin theta j cap, and D option is none of these. एकछिन सबैले टाइम लियो र भिडियोलाई रोकेर चाहिँ यो सल्भ गर्ने कोसिस गरौँ र त्यसपछि त म सल्भ गर्छु नै। अब हेरौँ पहिला त म यसको ट्रिक युज गर्छु ट्रिकबाट आन्सर कसरी फाइन्ड आउट गर्ने अनि त्यसपछि चाहिँ म के गर्दिन्छु एक्चुअल प्रोसेस के हो त्यो सिकाइदिन्छु। त हेर यदि कुनै एउटा भेक्टरको परपेंडिकुलर भेक्टर सोधिराखेको छ भने यसको ट्रिक यस्तो छ आफूले के गर्ने यो कोअर्डिनेटहरुलाई एक्सचेन्ज गरिदिने। हेर त यो x हो यो के हो y हो त कोअर्डिनेट y लाई यता लेख्दिने x लाई यता लेख्दिने अनि यो साइन चेन्ज गर्दिने यो टर्महरुको बीचको जुन साइन छ साइन चेन्ज गर्दिने साइन प्लस छ भने माइनस गर्दिने र माइनस छ भने प्लस गर्दिने यो रुल अनुसार कुनै अप्सन छ भने त्यही हो हाम्रो करेक्ट आन्सर। त फर्स्टमा के गर कुनै पनि भेक्टरको परपेंडिकुलर भेक्टर निकाल्नु छ भने फर्स्टमा के गर्न कोअर्डिनेट एक्सचेन्ज गर्दियौ अनि त्यसपछि साइन रिभर्स गर्दियौ अनि यसरी कुनै अप्सन भेटियो भने सिधा त्यही आन्सर हुन्छ दायाँ बायाँ केही सोध्नु परेन। त कोअर्डिनेट एक्सचेन्ज गरेको र साइन रिभर्स गरेको कुनमा छ हेर त यहाँनिर छ सी अप्सन। हेर त cos यता सारेको छ साइन यता सारेको छ र प्लसको ठाउँमा के गरिदिएको छ माइनस देन दिस विल बी परपेंडिकुलर टु दैट भेक्टर। यो चाहिँ के हो यसको ट्रिकको आन्सर निकाल्नु तर एक्चुअल प्रोसेस हेर्नु पर्यो। एक्चुअल प्रोसेसको लागि हामीले पढेका छौं कि यदि कुनै दुईटा भेक्टर परपेंडिकुलर छ भने यिनीहरुको डट प्रोडक्ट के हुनुपर्छ 0। त पालै पहिला सबैसित के गर डट प्रोडक्ट चेक गर जुन सित 0 आउँछ त्यही हुनुपर्छ करेक्ट आन्सर। जस्तै यो सित मैले डट प्रोडक्ट चेक गरे भने x मा x मल्टिप्लाई हुन्छ त sin इन्टु sin कति भयो sin स्क्वायर थीटा cos इन्टु cos कति भयो cos स्क्वायर थीटा र बीचमा माइनस छ त ए अप्सनलाई मैले चेक गर्दाखेरि के यो 0 आयो आएन त दिस इज नट परपेंडिकुलर। अब म बी अप्सनलाई चेक गर्छु यसको प्रोडक्ट यसको प्रोडक्ट त त्यो कति हुन्छ sin थीटा इन्टु cos थीटा प्लस cos थीटा इन्टु sin थीटा त यो दुईटा त उल्टो एड भएर sin 2 थीटा पो भइदियो ठीक यो सरी 2 sin थीटा इन्टु cos थीटा को मतलब दिस इज sin 2 थीटा त दिस टर्म इज अल्सो नट 0 त यो पनि होइन आन्सर। सी अप्सनमा चेक गरौँ त x मा x y मा y मल्टिप्लाई गरौँ त यो के हुन्छ sin थीटा इन्टु cos थीटा प्लस माइनस भइदियो अनि त्यसपछि cos थीटा इन्टु sin थीटा त यस यो टर्म क्यान्सल भएर के भइदियो 0 देन दिस मस्ट बी परपेंडिकुलर। त्यसैले सल्भ गर्ने भए म्याथमेटिकल स्टेप्स यो तर ट्रिकबाट सल्भ गर्ने भए अहिलेको ट्रिक अनुसार कोअर्डिनेट एक्सचेन्ज गरेर साइन चाहिँ कुनै एउटा टर्मको के गर्दियौ रिभर्स गर्दियौ एन्ड दैट विल बी परपेंडिकुलर भेक्टर। अब यसैलाई म फेरि अर्को क्वेशन दिदै छु यसमा यसको चाहिँ परपेंडिकुलर भेक्टर निकाल्नु पर्ने छ। जस्तै मान a भेक्टर इज 2i plus 3j then find vector perpendicular to it if a vector is equals to
2i plus 3j, then find vector perpendicular to it. A option 2i plus 3j, B option 3i minus 2j, C option 3i plus 2j, and D option is none of these. त हेर त यो त धेरै सिम्पल छ, जस्ट प्र्याक्टिसको लागि मैले दिया हो। कोअर्डिनेट एक्सचेन्ज गरेको र साइन रिभर्स गरेको बी अप्सन छ, देन बी अप्सन विल बी करेक्ट आन्सर। ओके, जस्ट ट्रिक अनुसार यो प्रब्लमहरु सल्भ भइरहेछ र कन्फर्म हुनु छ भने यिनीहरुको के गर्दियौ, डट प्रोडक्ट युज गर्दियौ। त अब यसै क्वेशन छ तर म अप्सन अलि चेन्ज गरिदिदै छु। ए अप्सन छ 2i minus 3j, बी अप्सन छ 3i plus 2j, C अप्सन छ 7k, and D अप्सन भयो none of these। अब यो भेक्टर सित परपेंडिकुलर हुने कुन भेक्टर होला भनेर अब अहिको ट्रिक अनुसार सबैले सोचिरा होला, कोअर्डिनेट एक्सचेन्ज गर्नुपर्ने छ र साइन रिभर्स गर्नुपर्ने छ। त ए मा पनि छैन, बी मा पनि छैन, सी मा पनि त्यस्तो देखिएन, त आन्सर यसको डी हो भनेर सोचिरा होला। यदि यसरी सोचिरा छ भने यो रङ आन्सर हो। मैले यो क्वेशन दिनुको मेरो तात्पर्य यो हो कि हेर ट्रिक भनेको के हुन्छ, पार्टिकुलर प्रब्लमहरुको लागि हुन्छ, त्यसलाई जेनरलाइज गर्न मिल्दैन। अब कतिपय टिचरहरुले ट्रिक सिकाउँदाखेरि के गर्छ, उसले आफ्नो ट्रिक माथि जतिवटा क्वेशन सल्भ गर्छ क्लासमा छानी छानी त्यही क्वेशन मात्र दिन्छ र जुन क्वेशन उसको ट्रिकबाट बन्दैन त्यो क्वेशन कहिले पनि सो गर्दैन स्टुडेन्टहरुको अगाडि। र स्टुडेन्टहरुले त लाग्छ वाह क्या बात, कस्तो रमाइलो छ यो है, ट्रिकैबाट पुरा फिजिक्स पढाइरहेछ। तर डियर स्टुडेन्ट्स, यसबाट सोच तिमीले धोका पनि पाइराखेको हुन सक्छ। त्यसैले ट्रिकको एगेन्स्टमा हैन, ट्रिक भनेको राम्रो कुरो हो किनभने हामीलाई टाइम बचाउन मिल्छ। तर यो मिसकन्सेप्सन नबस कि म ट्रिकैको भरमा चाहिँ सबै प्रब्लमहरु सल्भ गर्छु, यो गल्ती कहिले पनि नगर्नु। र कतिपय टिचरहरुलाई अब के भन्ने, अब ट्रिकैको बेसिसमै पुरै सल्भ नै गराइदिन्छु भन्ने क्लेम गरिराखे हुन्छ, तर त्यस्तो हुँदैन। ट्रिकबाट 100 वटा प्रब्लममा 4-5 वटा प्रब्लम त बन्न सक्छ, तर 95 वटा क्वेशनको लागि चाहिँ कन्सेप्ट नै चाहिन्छ। त्यसैले ट्रिक आउँछ भने राम्रो छ युज गर, तर कन्सेप्ट पनि थाहा पाइराखौ। जस्तै यो क्वेशनमा हेर त ट्रिक फेल खाइरहेछ कि छैन। र यदि मैले के जाना जानी ट्रिकको आफ्नो क्रेडिट लिनको लागि मैले यो क्वेशन नदिएर पनि म यो भिडियो एन्ड गर्न सक्थे, तर होइन, स्टुडेन्टलाई रियल कुरो के हो त्यो सबै कुरो थाहा हुनुपर्छ। त्यसैले यसमा ट्रिक काम गरेन त सबै ट्रिक भनेको केही क्वेशन्सहरुको लागि हो, सबैमा चाहिँ युज हुँदैन। र एक्जाममा हेर ट्रिकबाट बन्ने क्वेशन्स हुन्छ भने यदि क्लेभर एक्जामिनर छ उले के गर्छ, टिचर छ भने उले ट्रिक युज नहुने गरी क्वेशन्सहरु राख्दिन्छ ताकि स्टुडेन्टहरुले रङ आन्सर दियोस्। त्यसैले अब यो प्रब्लमलाई कन्सेप्ट वाइज कसरी सल्भ गर्ने त अब ध्यान देऊ। अब ट्रिक त काम लागेन, नलागेपछि अब डट प्रोडक्ट चेक गर्नु पर्यो, कुनसित डट प्रोडक्ट 0 छ। हेर यो सित त डट प्रोडक्ट अभियसली 0 छैन, यो सित पनि छैन। अब यसमा कुरो गरौँ त ध्यान देऊ, यो भेक्टर सित डट प्रोडक्ट 0 छ। कसरी त्यतिकै गेस पनि गर्न मिल्छ। यो भेक्टर सित x कोअर्डिनेट छ र y कोअर्डिनेट छ र यो सित k क्याप को कोफिसिएन्ट त z कोअर्डिनेट हो नि, को मतलब यो भेक्टर सित x र y कोअर्डिनेट छ को मतलब यो भेक्टर xy प्लेनमा परिरहेछ। तर यो भेक्टर सित z कोअर्डिनेट छ को मतलब दिस भेक्टर इज अलोंग z एक्सिस। यो भेक्टर चाहिँ कतापटि छ, z एक्सिस पटि छ। त xy प्लेन सित त z एक्सिस परपेंडिकुलर हुन्छ। त यतिकै पनि थाहा छ कि यी दुईटा के हुनुपर्छ, परपेंडिकुलर हुनुपर्छ। कन्सेप्ट वाइज यदि यिनीहरु परपेंडिकुलर हो भने यिनीहरुको डट प्रोडक्ट त 0 हुनुपर्ने हो नि। त लेट्स स्टार्ट। डट प्रोडक्ट 0 आउनै पर्छ। a भेक्टर इज इक्वल्स टु 2i plus 3j छ, प्लस हेर यसको x कोअर्डिनेट छ, y कोअर्डिनेट छ, z कोअर्डिनेट छैन। त z कोअर्डिनेट छैन भने त म z कोअर्डिनेटलाई 0 त मान्न सक्छु नि, 0 k क्याप लेख्न सक्छु। यो भेक्टर सित z कोअर्डिनेट मात्र छ, x र y छैन। त x र y ले म 0 0 मान्न सक्छु। त यसलाई के लेख्न सकिन्छ, c अप्सनमा लेखेको भेक्टरलाई मैले b मान दिने हो भने दिस विल बी 0i plus 0j plus 7k लेख्न सक्छु। अब डट प्रोडक्ट निकालेर हेर त a भेक्टर डट b भेक्टर इज इक्वल्स टु 2 into 0 कति हुन्छ 0, 3 into 0 कति भयो 0, 0 into 7 कति भयो 0। त हेर त डट प्रोडक्ट ने के भइदियो 0 को मतलब दिस वाज द राइट आन्सर। त्यसैले कन्सेप्ट फिजिक्स भनेको कन्सेप्टबाट चल्छ। ठीक छ, ट्रिक थाहा पाउनु आफ्नो ठाउँमा छ, केही हदसम्म हाम्रो प्रब्लमहरु ट्याकल गर्न सक्छ, तर नट अलवेज दैट। ट्रिकैको पछि गयो भने तिमीहरुले धोका पाउँछौ इन्ट्रान्स एक्जाममा। इन्ट्रान्स एक्जाम दिएर आइसकेपछि कति स्टुडेन्टहरुले मलाई भेट्छन्, सर यो प्रब्लममा हामीले यति मात्र जानेका थियौं तर यस्तो टाइपको क्वेशन्सहरु सोधियो, पछि रुनु भन्दा अहिले बेलामै चाहिँ के हो सचेत हो।
कन्सेप्टतिर एकदमै ध्यान दियौ र रातारात 1 दिन 2 दिन पढेर चाहिँ प्रोग्रेस कहिले पनि हुँदैन। पढाइले यस्तो कुरो जुन चाहिँ रेगुलर स्टडी तरिकाले चाहिँ आफूले पढ्नुपर्छ। ओके, यो थियो डट प्रोडक्टमा बेस्ड। एउटा अझै क्वेसन सल्भ गरौँ आजको लागि, यो लास्ट क्वेसन। त्यसपछि नेक्स्ट भिडियोमा म डट प्रोडक्टको फर्दर केही स्मार्ट क्वेसन्सहरू लिएर आउँछु। क्वेसन यस्तो छ, इफ A vector is equals to 2i plus 2j, then find, if A vector is equals to 2i plus 2j, be rotated through 45 degree, then find new vector formed. यो एउटा भेक्टर छ। यो भेक्टरलाई यदि हामीले 45 डिग्रीको एंगलमा रोटेट गरिदियो भने यो अर्को कुनै भेक्टर भइदिन्छ। त अर्को कुन भेक्टर बन्छ होला भनेर सोध्यो। त हामीले पहिला पढ्यौं कि कुनै पनि भेक्टरलाई टेलको अबाउट रोटेट गर्यो भने भेक्टरको म्याग्निट्युड चेन्ज हुँदैन, लेन्थ चेन्ज हुँदैन, खाली डाइरेक्सन मात्र चेन्ज हुन्छ। त अप्सन्सहरु छ, ए अप्सन 2√2j क्याप, बी अप्सन √2i क्याप, सी अप्सन √2j क्याप, डी अप्सन 3√2i क्याप। यो जे होस् अप्सन्सहरु हेर, यहाँ पनि ट्रिकबाट एन्सर गेस गर्न मिल्छ। मैले भने कि कुनै पनि भेक्टरलाई टेलको अबाउट रोटेट गर्यो भने म्याग्निट्युडमा कुनै चेन्ज आउँदैन। त हेर त, यो भेक्टरको म्याग्निट्युड निकाल्दै हो र कुन अप्सनमा त्यो म्याग्निट्युड लेखिरहेको छ त्यही हुनुपर्छ करेक्ट आन्सर। यो एउटा सर्टकट ट्रिक हो। त यदि मैले ए भेक्टरको मोड लिए भने म्याग्निट्युड कति आउँछ, √2 को स्क्वायर प्लस 2 को स्क्वायर को मतलब दिस इज √8 भनेको 2√2 हैन। त यो भेक्टरको म्याग्निट्युड 2√2 छ। त जुन अप्सनमा 2√2 होला त्यही हुनुपर्छ करेक्ट आन्सर। त 2√2 वाला त एउटा मात्र अप्सन छ। त ए अप्सन जियोस ट्रिकले काम गर्यो। तर म पटक पटक भन्ने गरेको छु, ट्रिक को युज गर, तर ट्रिक माथि नै 100% डिपेन्डेन्ट नहो। अब यसको एक्चुअल प्रोसेस के हो, म एक्चुअल प्रोसेस पनि सिकाइदिन्छु है। अब एक्चुअल प्रोसेसको लागि हामी चाहिँ यसमा फिगर कोरेर हेर्छौं। जस्तै यो y एक्सिस भयो, यो x एक्सिस भयो। केयरफुली सोच त, यो जुन भेक्टर छ यसको x कोअर्डिनेट 2 छ र y कोअर्डिनेट पनि कति छ, 2 नै छ। त यो एउटा पोइन्टको पोजिसन भेक्टर हो जसको x कोअर्डिनेट पनि 2 छ र y कोअर्डिनेट पनि कति छ, 2 छ। त यदि मैले यसको पोइन्टलाई प्लट गरे भने यहाँनिर कतै आउँछ र यसको कोअर्डिनेट भयो 2,2 र यो भेक्टर भनेको ओरिजिन्स देखि यहाँसम्म जोड्ने जुन पोजिसन भेक्टर होला त्यही त ए भेक्टर हो। त ओरिजिन देखि यहाँसम्म मैले एउटा भेक्टर बनाए, त दिस इज ए भेक्टर। क्लियर? र यदि मैले यसमा परपेन्डिकुलर ड्रप गरिदिए, हेर यहाँनिर परपेन्डिकुलर ड्रप गरिदिए भने यो एंगल थीटा मान्यो भने यो x भनेको 2 हो र यो y भनेको के हो, 2 हो। त सोच, यो भेक्टरले यसको जे होस् मैले ग्राफ कोरे, त ग्राफ कोर्दाखेरि यस्तो टाइपको मैले फिगर पाएँ। यो भेक्टरले x एक्सिस सित कति एंगल बनाइरहेछ, त x एक्सिस त बनाएको एंगलको मतलब tan थीटा निकाल्छु। त tan थीटा भनेको y/x हो र यो 2/2 को मतलब 1। त दिस इम्प्लाइज दैट थीटा भनेको कति डिग्री हो, 45 को मतलब यो भेक्टरले x एक्सिस सित अलरेडी यो कति एंगल बनाइरहेछ, 45 डिग्री। त x सित 45 हो भने त y सित obviously कति होला, 45 नै होला। त अब सोच, यो भेक्टरले x एक्सिस सित 45 डिग्री बनाएको थियो। अब म यसलाई फर्दर यदि 45 डिग्रीले रोटेट गर्छु भने, किनभने इट रोटेटेड थ्रु 45 डिग्री भनेको छ, त यदि मैले फर्दर 45 डिग्रीले रोटेट गरे भने यो कता हुन्छ होला, हेर त यहाँ थियो यो एंगल 45 हो। त फर्दर 45 डिग्रीले रोटेट गर्यो भने त यो भेक्टर त y एक्सिसमा पर्न गयो नि। त यो लेन्थ यदि 2√2 हो भने यो लेन्थ पनि कति हुन्छ, 2√2। अब डाइरेक्सन कता फर्क्यो, y एक्सिस। त y एक्सिस तिर फर्किएकोले यसको आन्सर के भइदियो, 2√2j क्याप। फेरि कति स्टुडेन्टको कन्फ्युजन यो होला कि यसलाई एन्टी क्लकवाइज रोटेट गर्नुपर्छ भन्ने, कहाँ भनेको छ त क्वेसनमा। क्लकवाइज रोटेट गरे भए पनि त हुन्थ्यो। त नो प्रब्लम, क्लकवाइज रोटेट गरेर पनि सल्भ गर, यसको पनि एउटा एन्सर आउँछ। तर त्यो एन्सर हाम्रो अप्सनमा छैन, त्यसैले यो हाम्रो लागि करेक्ट भयो। जस्तै यदि मैले यता रोटेट गरिदिएको भए यो लेन्थ 2√2 हो भने यहाँदेखि यहाँसम्मको यो लेन्थ पनि कति हुन्छ, 2√2 र यता फर्क्यो। त यता फर्क्यो भने त x एक्सिस हो। त x एक्सिस हो भने त यहाँ डाइरेक्सन वाइज i क्याप हुनुपर्ने, तर के अप्सनमा 2√2i क्याप छ,
छैन, त्यसैले यो भयो आन्सर। जहिले पनि कन्ट्राडिक्सन बनाएर सोध्दैन, यसो 2√2 j पनि दिदियो अनि त्यसपछि 2√2 i पनि दिदियो, यस्तो गर्दैन। यदि दियो भने सी र डी मध्ये कुनै अप्सनमा चाहिँ के लेखिदिया हुन्छ, बोथ ए एन्ड बी भनेर यस्तो लेखिदिया हुन्छ। ओके, अब यसैमा म एउटा सानो कुरो अझ जोडिदिन्छु कि यिनीहरूलाई रोटेट गरिदियो 45 डिग्रीले, त इनिसियल भेक्टर के थियो र फाइनल भेक्टर के थियो, त कहिलेकाहीँ चेन्ज सोधिदिन्छ, वाट विल बी चेन्ज इन भेक्टर भनेर। त यो जुन ए हो यसको मैले नाम इनिसियल भेक्टर नाम दिएँ हो। रोटेट गर्नुभन्दा पहिले यो कति थियो, 2i + 2j थियो। अब रोटेट गरिसकेपछि फाइनल भेक्टरको अब आफ्नो दुईटा चोइस छ। एउटा चोइस त भइदियो 2√2j र फाइनल भेक्टर अर्को हाम्रो चोइस के छ, यदि एन्टी क्लकवाइज हो भने त फाइनल यो हुन्छ, र यदि क्लकवाइज रोटेट गरे हो भने फाइनल कति हुन्छ, 2√2i भइदिन्छ। अब क्वेशन्समा के गर्छ, कुनै एउटा इनिसियल भेक्टर दिया हुन्छ अनि त्यसपछि यसलाई यति एंगलले रोटेट गरेपछि चेन्ज कति हो भनेर सोध्छ। त चेन्ज मैले डेल ए माने, त डेल ए भनेको त मैले पहिले भनेको छु, चेन्जको मतलब के हुन्छ, फाइनल माइनस के हुन्छ इनिसियल। त कुरा आयो, यदि कतिजनाले यो लिएको छ भने योबाट यो सबट्र्याक्ट गरेर आन्सर निकाल्ला, कतिले फाइनल यो मानेको छ भने योबाट यो लिएको होला, बोथ करेक्ट हुन्छ है। योबाट यो सबट्र्याक्ट गरेर हेरेर जे आउँछ द्याट इज चेन्ज, या योबाट यो सबट्र्याक्ट गरेर हेरेर जति चेन्ज आउँछ द्याट विल बी अल्सो करेक्ट आन्सर। तर क्वेशन्सको अप्सन्सहरुमा अब के गर्ने त क्वेशनको अप्सनमा के गर्छ, यी दुईटा मध्ये कुनै एउटालाई रिफरेन्स मानेर अप्सन बनाइएको हुन्छ। त्यसैले अब दुईटै सब आफूले त पोसिबिलिटी सबै हेर्नु पर्यो, योबाट यो पनि सबट्र्याक्ट गरेर हेर, योबाट यो सबट्र्याक्ट गरेर पनि हेर, र जुन अब कुनबाट कुन सबट्र्याक्ट गर्दाखेरि आन्सर दियो त्यो हाम्रो करेक्ट आन्सर हुन्छ। त्यसैले म पोसिबल आन्सर म दुईटै भनिदिन्छु। तब यदि मैले योबाट यो सबट्र्याक्ट गरिदियो भने दिस विल बी 2√2j माइनस इनिसियल को मतलब 2i प्लस कति हुन्छ 2j। त एउटा यो हुन सक्छ आन्सर, जे लाई एक ठाउँमा राख्न सकिन्छ। त जे होस् योबाट यो सबट्र्याक्ट गर्यो त जे यहाँ माइनस हुन्छ, सरी यहाँनिर माइनस हुनु पर्यो किनभने यो फाइनल माइनस, यो पनि माइनस, यो पनि माइनस। त जे वाला टर्म्सलाई एक ठाउँमा राखिदियो पनि हुन्छ। त माइनस 2i र योबाट यो सबट्र्याक्ट भयो, त प्लस यहाँनिर 2 कमन छ, त म 2 कमन तान्दिन्छु। हेर त 2√2j छ र यहाँ माइनस 2j छ। त यदि मैले 2 कमन तान्दिएँ भने √2 माइनस 1 × j यो हुन्छ। तर यदि तिमीले भन्छौ कि होइन म चाहिँ योबाट यो सबट्र्याक्ट गर्छु, त त्यो पनि गर्न पायो। त यो कति हुन्छ, दिस विल बी 2√2i माइनस 2i माइनस 2j। त यहाँ त के गरौँ, 2 कमन लिदिउँ। त यदि मैले यहाँ 2 कमन लिदिए भने यहाँ कति हुन्छ, √2 माइनस 1 × i माइनस 2j। त जे होस् कुनै एउटा भेक्टरलाई सर्टेन एंगलले रोटेट गर्दा चेन्ज कति भयो, त चेन्ज भनेको एउटा यो पोसिबल एन्सर छ, म यहाँ रेड पेनले दिन्छु, एउटा पोसिबल एन्सर यो छ र अर्को पोसिबल एन्सर यो छ। आफूले दुईटै सल्भ गरेर हेर्ने अनि त्यसपछि अप्सनमा हेर्ने, यी दुईटा मध्ये कुनै एउटा दिया हुन्छ अनि जुन दिया हुन्छ द्याट विल बी आवर करेक्ट आन्सर। यदि दुईटै दिया छ ए र बी मा भने त सी र डी मध्ये पक्कै पनि एउटामा के लेखिदिया हुन्छ, बोथ ए एन्ड बी। त कति स्टुडेन्टहरु यसैमा कन्फ्युज भइराखेको हुन्छ कि यदि रोटेसन गरिदियो भने हामी चेन्ज कसरी फाइन्ड आउट गर्ने। त अब रोटेसन कति एंगलले भयो, फाइनल निकाल अनि फाइनलबाट इनिसियल सबट्र्याक्ट गर। क्लकवाइज एन्टी क्लकवाइज क्वेशनमा भनिया छ भने त कुनै एउटा मात्र आउँछ, यदि केही भनिया छैन भने दुईटै पोसिबिलिटीमा सल्भ गरेर हेरौँ अनि त्यसपछि हेरौँ जुन एउटा आइरहेको छ त्यो दुईटा त एन्सर आयो आफ्नो, तर दुईटा मध्ये कुनै एउटा चाहिँ अप्सनमा लेखेको होला र त्यो अप्सन चाहिँ हामीले इजिली के गर्न सक्छौँ, सल्भ गरिदिन सक्छौँ। ओके, र आजको लागि चाहिँ भिडियो यति गरौँ। र यदि हाम्रो भिडियो एकदमै राम्रो लागिरहेछ भने डियर स्टुडेन्ट्स 1000 सब्सक्राइबर चाहिँ एकदम फास्ट पुर्याउँ ताकि म युट्युबमा लाइभ क्लासहरू पनि लिन सकूँ। ओके, आजलाई चाहिँ यति गरौँ।